ब्रेक पछि पुनः स्वागत छ यहाँहरू हेर्दै हुनुहुन्छ नोबेल ब्याङ्क बैंक प्रेजेन्ट बैंकिङ शिक्षा अब लागौ कार्यक्रमको दोस्रो खण्ड अन्तर्गत वित्तीय साक्षरता ज्ञान श्रृङ्खलातर्फ आज हामी नेपालमा वित्तीय साक्षरताको अवस्था र त्यसलाई बढाउन राष्ट्र ब्याङ्क र ब्याङ्क तथा वित्तीय संस्थाहरूले लिनुपर्ने कदमबारे चर्चा गर्दैछौ त्यसका लागि आजका हाम्रा अतिथि हुनुहुन्छ नेपाल राष्ट्र ब्याङ्कका डेप्युटी गभर्नर बम बहादुर मिश्रज्यू आउनुहोस् हजुर नमस्कार, नमस्कार। बम बहादुरजी यहाँलाई धेरै धेरै स्वागत छ सर्वप्रथम त कार्यक्रम ब्याङ्किङ शिक्षाको निमन्त्रणा स्वीकार गरेर आइदिनु भएको छ यहाँलाई धेरै धेरै धन्यवाद हजुर थ्याङ्क यू सो मच कुराकानीको सुरुवात नै हामी जुन हाम्रो कार्यक्रमको पनि मूल उद्देश्य छ वित्तीय साक्षरता वित्तीय शिक्षा त्यसको बारेमै कुराकानी गरेर सुरु गरौँ हजुरको विचारमा चाहिँ अब अहिले नेपालमा वित्तीय साक्षरताको अवस्था कस्तो रहेको छ सँगसँगै कुल जनसङ्ख्यामा कति नागरिकहरूमा चाहिँ यसको पहुँच पुगिसकेको छ यसो हाम्रो दर्शकबिनहरूलाई पनि यसको बारेमा जानकारी दिएर चाहिँ सुरु गरौँ न हजुर थ्याङ्क यू सो मच यो ब्याङ्किङ शिक्षा दियो ब्याङ्किङका लागि वित्तीय साक्षरता यो कार्यक्रममा यहाँहरूलाई मैले सर्वप्रथम कस्तो धन्यवाद दिन चाहन्छु नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट भने यो हाम्रो कार्यक्रम हो नेपाल राष्ट्र ब्याङ्कले खास गरिकन यो ब्याङ्किङ शिक्षा चाहिँ प्रवर्धन गर्ने जनताहरूमा ब्याङ्किङको जानकारी गराउने जानकारीमूलक कुराहरू पठाउने भन्ने विषयमा छलफल गर्नुपर्दा यहाँहरूले जुन यो इनिसिएसन लिनु भएको छ यसको लागि बहुत बहुत धन्यवाद छ अब यहाँले कति पर्सेन्टेज जनतामा यो ब्याङ्किङको पहुँचको कुरा सोध्नु भएको छ यो एउटा चाहिँ नै ब्याङ्किङको पहुँच भन्ने कुरा चाहिँ यो डेमोग्राफीमा डिपेन्ड गर्छ डेमोग्राफी कस्तो किसिमको छ पपुलेसन कति छ भूगोल कस्तो अवस्थामा बस्छ र त्यो विभिन्न क्षेत्र अब भूगोलको अवस्थाको आधारमा नेपालको कुरा गर्दाखेरि हिमाल पहाड तराईको त्यसपछि साठवटा प्रदेशको यी विभिन्न किसिमका यो, यो आँकडाहरूको आधारमा जनता कहाँ कहाँ बस्छन् र कति किसिमको पपुलेसनको स्ट्रक्चर छ भन्ने कुरामा यो ब्याङ्किङ पहुँच भर भर अब यहाँलाई म जानकारी गराउँ हामी कहाँ पचासभन्दा माथि बाहुन त्रिपन्न पर्सेन्टेज तराईमा बस्छन् त्यसपछि चालिस बयालिस पर्सेन्टेज पाहाडमा बसन् र माथि छ सात पर्सेन्ट मात्रै बसन, पर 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 बसन, पर पर बसन हिमालमा अब यो पहुँच चाहिँ नै तराईमा केही बढी र पाहाडमा केही बढी र हिमालमा कम हुनु हु। स्वाभाविकै हो म तथ्याङ्कमा आउँला यसैगरी प्रदेशगत रूपमा यहाँले हेर्नु भएको छ यहाँलाई जानकारी छ दुई करोड एकानब्बे लाखको जनसङ्ख्या हाम्रो भर्खरै आएकोमा चाहिँ सबभन्दा बढी चाहिँ दुई नम्बरमा प्रदेशमा प्रदेश बस्ने त्यसपछि हाम्रो यो बागमतीमा बस्ने त्यसपछि क्रमशः चाहिँ अरू अरू प्रदेश एक नम्बरमा बस्ने हुँदाखेरि फरक फरक किसिमको डेमोग्राफिक स्ट्रक्चरमा चाहिँ ब्याङ्किङको पहुँच ब्याङ्कका शाखाहरूको उपस्थिति र यी लगायतका कुराहरूले चाहिँ ब्याङ्किङको पहुँच फरक पारेको छ अब हामीले एघार हजार पाँच सय अट्ठाइसवटा चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूका शाखाहरू देशभरि छरेका छन् भन्दै गर्दा यो तथ्याङ्क हाम्रो चाहिँ यो असार मसान्तको हो त्यो अवस्थामा चाहिँ नै खास गरिकन ब्याङ्किङको पहुँच ओभरअल एउटा र चाहिँ नै डेमोग्राफिक स्ट्रक्चरमा अलिक फरक भन्ने कुरा हामी पाउँछौँ र यहाँनिर कुरा गर्दाखेरि पहुँचलाई हिसाब गरेर हामीले चाहिँ नै कुनै नेपाल रा, रा, राष्ट्र ब्याङ्कको कुनै निकायले यति पर्सेन्टमा पुग्यो भनिकन भने छैन यद्यपि हामीले एउटा आँकडा निकालेछौँ कि सडसठीदेखि सत्तरी पर्सेन्टेज हामी सत्तरी पर्सेन्ट दाबी गर्छौँ सत्तरी पर्सेन्ट चाहिँ जनताहरूमा चाहिँ नै ब्याङ्किङको पहुँच पुगेको छ अब यो अलिकति यसलाई म बताउँछु है यो पहुँच पुग्नु समावेशिता हुनु र ब्याङ्किङ सेवा लिनु दुईवटा चरण चरणका विषयहरू हामी दोस्रो कुरामा आउँला अब यस यही कुरालाई अगाडि बढाउँदाखेरि चाहिँ तपाईँको विचारमा यो जुन वित्तीय साक्षरताको हामी कुरा गरिरहन्छौँ नि यो चाहिँ खास चाहिने चाहिँ कसलाई हो त यो हिमाल पहाड तराई भूगोलको हिसाबमा पनि कुरा गरिहाल्यो होइन सहरतिर अलि प्रचलित त भइरहेको छ युजमा आइरहेको छ गाउँ गाउँतिर पो जानुपर्ने हो कि अथवा होइन सहरकै मान्छेलाई पनि राम्रोसँग सिकाउनु पर्ने आवश्यकता देख्नुहुन्छ कि के छ यहाँको विचार यो साक्षरता यो लिट्रेसी हुनु त्यसपछि एसएलसी पढ्नु त्यसपछि आइए पढ्नु र मास्टर्स डिग्री पिएचडी गर्नु भने जस्तै गरिकन ब्याङ्किङको साक्षरता लिटरली ब्याङ्किङ के हो ब्याङ्कमा जानुपर्छ पैसा खाता खोल्नुपर्छ भन्ने कुरा एक लेभलको लिट्रेसी हो अब त्यतिले मात्र मान्छेलाई त पुग्दैन अब त्यो नपुगेपछि त्यसमा के गर्छ भन्दा खाता खोल्ने खातामा चाहिँ नि केही रकम जम्मा गर्ने आएको रकम ए भएन मलाई त पैसामा चाहिएको थियो भनेर ब्याङ्कबाट लोन लिने र क्रमशः यो ब्याङ्किङको चाहिँ यो शैक्षिक स्तर पनि हामीले यो स्कुल पढाइ जस्तै गरिकन क्रमशः बढ्दै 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 जान्छ अब यहाँनिर तपाईँको प्रश्न म आउन चाहन्छु कि कसलाई चाहियो हामीले अघि भन्यौँ कि अहिलेको स्थिति हेर्दाखेरि चाहिँ नै खास गरिकन यो तराईको दुई नम्बर प्रदेशमा पनि डेस्पाइट हामीसँग ब्याङ्क ब्रान्चेसहरू प्रशस्तै छन् र पनि केही हदसम्म ब्याङ्किङ शिक्षा प्रवर्धन गर्नुपर्ने देखिया छ दोस्रो प्रदेशमा जाँदाखेरि कर्णाली प्रदेश हामी ब्रान्चै हेर्दा पनि कर्णाली प्रदेशमा कम छन् आर्थिक विधि पनि गतिविधि पनि केही कम छ र त्यो हिसाबले गर्दाखेरि कर्णाली प्रदेशमा र दुई नम्बर प्रदेशमा अलिक बढी चाहिँ ब्याङ्किङ शिक्षाको पुस चाहिएको छ भन्ने चाहिए चाहिए। चाहिए। मैले बुझाएको छु अब हुन त अब यहीँ पनि काठमाडौँमै पनि अथवा चाहिँ एक नम्बर प्रदेशमा पनि त्यसै गरिकन सुदूरपश्चिम प्रदेशमा पनि फरक फरक किसिमका लेभल लेभलको यो ब्याङ्किङ जानकारी गराउनु गराउनुपर्ने चाहिँ छ तर फोकसिङ अन रिक्वायरमेन्टको बेसिसमा चाहिँ नै मैले भने दुई नम्बर प्रदेशमा र चाहिँ कर्णाली प्रदेशमा बढी फोकस गर्नुपर्ने हो लाग्छ यहाँहरूलाई पनि एउटा चाहिँ यो फिडब्याक हुन जान्छ भोलिका दिनमा त्यहीँ कतै गएर कार्यक्रम गर्न पनि सक्ने स्थिति चाहिँ छ हो अब हामीले यो वित्तीय शिक्षाको कुरा त भइहाल्यो तर एकदमै अर्को महत्त्वपूर्ण विषय मलाई लाग्ने चाहिँ वित्तीय शिक्षा, शिक्षा सँगसँगै यो वित्तीय अनुशासन पनि इम्पोर्टेन्ट छ वित्तीय अनुशासनका बारेमा चाहिँ हामीले कसरी अझ जनमानसमा बढी इन्फर्मेसन जानकारी दिन सकौँला त हजुर यो दोस्रो टर्मिलोजी यहाँले जुन युज गर्नुभयो अनुशासन यो चाहिँ जताततै आवश्यक पर्ने हो मेरो विचारमा वित्तीय जानकारी वित्तीय शिक्षा त्यसपछि अब जानकारी भयो ब्याङ्कमा जानुपर्ने भयो खाता खोल्नुपर्ने भयो कर्जा लिनुपर्ने भयो होइन कर्जा तिर्नुपर्ने भयो यी सबैको प्याकेज रिक्वायरमेन्ट के हो भन्दा वित्तीय अनुशासन हो तपाईँको पर्सनली पनि घरमा पनि तपाईँ चाहिँ पचास हजार कमाउनुहुन्छ भने साठी हजार खर्च गर्नुभयो भने अनुशासन भएन यु विल बी लस दस हजार त महिना पछि लस भयो लोन लिनुभएको छ त्यो तपाईँले तिर्ने व्यवस्था गर्नु भएन त्यसमा चाहिँ अनुशासन भएन तपाईँले के प्रयोजन प्रयोजनलाई भैँसी पाल्छु भनेर कर्जा लिनुभयो भैँसी पाल्नु भएन त्यसमा चाहिँ नि त्यो मेकअपमा खर्च गर्नुभयो तपाईँले भैँसी त आएन भनेपछि त्यसमा त तिर्ने त व्यवस्था हुँदैन भनेपछि जुनसुकै वित्तीय व्यवहार वित्तीय व्यवहारमा पनि वित्तीय अनुशासनको जरुरी पर्छ र यो अनुशासन चाहिँ अत्यन्तै आवश्यक कुरा हो र यसमा यो नभएको अवस्थामा चाहिँ भोलि मतलब समस्या पर्न जान्छ जा जा Uh, हामीले सुनेअनुसार यो वित्तीय पहुँच बढाउनका लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्कले पनि अथवा राष्ट्र ब्याङ्कले पनि स्थानीय तहमा वाणिज्य ब्याङ्कहरूको चाहिँ विस्तार हामी गर्दैछौँ गर्ने प्लानमा पनि थियो यसले कतिको पूर्णता पायो हजुर कहाँसम्म अगाडि बढेको छ यो चाहिँ गुड क्वेसन यो द मोस्ट सक्सेसफुल प्रोग्राम हो नेपाल राष्ट्र ब्याङ्कको कि हामीले चार पाँच वर्ष अगाडिदेखि नै यो चाहिँ सात सय त्रिपन्नवटै स्थानीय तहमा okay. जहिले स्थानीय तह बन्यो त्यतिखेरै हामीले के गर्यौँ भन्दाखेरि अब हरेक तहमा चाहिँ एउटा वाणिज्य ब्याङ्कै शाखा चाहियो भनेर हामीले ब्याङ्कहरूलाई छुट्याएर अप्ठ्यारा ठाउँहरूमा तोगेका दुर्गम भनी तोगेका सरकारी ठाउँहरूमा पनि तपाईँले यहाँ गरेर खोल्नुहोस् तपाईँले यहाँ गरेर खोल्नुहोस् तपाईँले यहाँ खोल्नुहोस् भनीकन भनेपछि आजको मितिसम्म एउटा चाहिँ सात सय बाहन्नवटा स्थानीय तहमा कमर्सियल ब्याङ्ककै शाखा पुगेको छ साइपाल भन्ने एउटा गाउँपालिकामा चाहिँ हाम्रो पुगेका छैन त्यो चाहिँ नै अब हामी ट्राई गरिरहेको छौँ नत्र हामी सात सय बाहन्नवटैमा बट वान एउटा चाहिँ स्टिल डेट टु कम्प्लिट छ बाँकी छ अब ब्याङ्कहरूको शाखा एकतर्फ वित्तीय शिक्षा अर्कोतर्फ जस्तो लाग्छ होइन हजुरको विचारमा के छ यो शाखाहरू विस्तार गरे सँगसँगै सायद यो साक्षरता अभिवृद्धिका लागि पनि विशेष केही यस्तै अब यो सक्सेसफुल एउटा प्रोग्राम भइहाल्यो शाखा विस्तार गर्ने सँगसँगै यस्तो साक्षरतालाई नै फोकस गरेर केही यस्तो प्रोग्रामहरू अगाडि ल्याउन सकिन्थ्यो कि जहाँ चाहिँ शाखा भएका क्षेत्रहरूमा मान्छेहरूले नट नेसेसरीली उहाँहरू वित्तीय रूपमा साक्षर हुनुहुन्छ भन्ने कुरा भएन नि त सो यसको लागि पनि स्पेसिफिक प्रोग्राम ल्याएर अगाडि बढ्न सकिन्थ्यो कि यसको लागि तपाईँलाई म धन्यवाद दिन चाहन्छु यो बहुतै महत्त्वपूर्ण प्रश्न हो हामीले सात सय त्रिपन्नैवटा स्थानीय तहमा ब्याङ्क वित्तीय संस्थाका शाखा वाणिज्य ब्याङ्कमा पुर्यायौँ पुर्याउँदैछौँ एउटा बाँकी छ र चाहिँ नि त्यसमा दुइटा कुरा हुन्छ एउटा चाहिँ इनबिल्ट साक्षरता हुन्छ फर इक्जाम्पल तपाईँ गाउँतिर देख्नु भएको छै छैन गाउँमा कतै ब्याङ्क खुल्यो भनेदेखि त्यहाँका मान्छेहरूको एउटा एक किसिमको मार्केटिङ गर्ने ब्याङ्कका कर्मचारीहरू गरेर त्यहाँ खाता खोल्नुहोस् भन्ने किसिमको एउटा त्यहाँ प्रथा चल्छ र चाहिँ साना मान्छेहरूलाई पनि दोकानमा गएर पान पसलमा गएर चाहिँ चटपटेवालालाई गएर खाता खोल्नुहोस् भन्छ नि त्यो खाता खोल्दा एक किसिमको साक्षरता त भयो तपाईँहरूले यहाँ खाता खोल्न पाउनुहुन्छ दिनदिनले जम्मा गर्न पाउनुहुन्छ र चाहियो भने लोन लिन पाउनुहुन्छ एक र प्रोग्राम रूपमा औपचारिक रूपमा यो किसिमको कार्यक्रमहरू गर्नु जरुरी छ र हामीले भनेका छौँ यो हामीले यो हाम्रो नेपाल राष्ट्र ब्याङ्कको पनि हामी लिट्रेसीमा हामी एक्सपेन्स पनि केही खर्च पनि गर्छौँ र हामी बताउँछौँ भने यो विद्यार्थीसँग ब्याङ्किङ Oh. चाहिँ भन्ने यस्ता कार्यक्रमहरू गर्छौँ र ब्याङ्क वित्तीय संस्थाहरूलाई पनि विभिन्न ठाउँमा चाहिँ खास गरिकन अहिले आएर डिजिटल भन्ने पनि एउटा exactly. oh. त्योबाट ब्याङ्किङको यो साक्षरता वृद्धि गर्नमा काम भएको छ डिजिटलबाट अलिक टाढै बसेर पनि गर्न सकिन्छ भन्ने खालको भएको छ क्या आजकलको जमानामा साक्षरता मात्रै नभएको नि डिजिटल साक्षरताको पनि महत्त्व दे हामीले दे देखिसकेका छौँ होइन डे टु डे यहाँले भर्खर भनिहाल्नुभयो पानीपुरी चटपटी बेच्ने व्यवसायहरूदेखि लिएर तरकारी बेच्ने व्यवसायहरू सबैसँग आजकल क्युआर पुगेको पसल पसलमा हामी देख्छौँ तर यो डिजिटल साक्षरतालाई पूर्ण रूपमा र सही रूपमा अझ विस्तृत रूपमा लानका लागि चाहिँ के कस्ता कदमहरू चाल्न आवश्यक देख्नुहुन्छ चा, हजुरले यो जनताको यो शैक्षिक स्तर केही कुरामा महत्त्वपूर्ण हुन्छ डिजिटाइजेसन भनेको केही मात्रामा यहाँले औजार चलाउन जान्नु पऱ्यो हामीहरूले नेपाल राष्ट्र ब्याङ्कले खास गरिकन हाम्रो अहिलेको वर्तमान गभर्नर श्री महाप्रसाद आदिघार ज्यू आएपछि यो डिजिटल पेमेन्टमा चाहिँ केही छलाङ ल्याउने किसिमको कार्यक्रमहरू उहाँले आफैले पनि सुरुवात गर्नुभएको छ त्यसमा नेपाल राष्ट्र ब्याङ्कले डिजिटल कार्यक्रमलाई प्रवर्धन गर्नको लागि खास गरिकन भुक्तानी प्रणालीमा भुक्तानी प्रणालीमा चाहिँ अब हामीलाई एउटा सपोर्ट पनि के भयो के बाई डिसगाइज भन्छ नि कोरोना सपोर्ट भइदियो कि हामीले चाहिँ नि छुन नहुने एउटा बिमार आइदियो भनेपछि त्यो क्युआर एउटा भुक्तानी गर्ने एउटा यस्तो प्रणाली बस्यो कि जसबाट भुक्तानी गर्दा त छुनु पनि परेन मोबाइल निकाल्यो त्यहाँ देखाइदियो दे। भुक्तानी गर्यो भनेपछि क्युआर प्रणालीकोबाट त्यो एउटा आफैमा डिजिटाइज किसिमको भुक्तानी हो त्यो भुक्तानी गर्ने प्रयोजनको लागि नेपाल राष्ट्र ब्याङ्कले भरमदुर प्रयास गरेको छ सपोर्ट पनि गरेको छ प्रमोसन पनि गरेको छ र चाहिँ झन् अरू खास गरिकन यो वालेटको पेमेन्टहरू अरू पनि छन् ब्याङ्क वित्तीय संस्थाहरूले कहाँ पनि छन् र चाहिँ नै अर्को कारको पेमेन्ट पनि छ इन्टरनेट पेमेन्ट छ कनेक्ट आइपिएस भन्ने अर्को एउटा प्रोग्राम पनि छ यी विभिन्न किसिमका भुक्तानीहरूको सरलीकरण जानकारी प्रमोसनको लागि हामीले काम गरिरहेको छौँ यो बहुतै महत्त्वपूर्ण कुरा हो तथ्याङ्क पनि छ हामीसँग त्यसको ठुलो मात्रामा भइरहेछ अब राष्ट्र ब्याङ्कको चाहिँ एउटा मात्रै रोल नभइकन विभिन्न रोल छ एक त यस्तै विस्तार पनि गर्दै जानु पर्यो तर एउटा चाहिँ सुपरिवेक्सनको रोल पनि लिएको छ राष्ट्र ब्याङ्कले होइन यो हेर्दाखेरि चाहिँ यो विस्तार भइरहँदाखेरि कतै गएर नागरिकहरू नठगियोस् ना कोही आपतमा नपरोस् यो डिज, डिज, डिजिटाइजेसनको जमानामा भनेर चाहिँ त्यो एरियामा त्यो सेक्टरमा चाहिँ से कसरी अगाडि बढेको छ हजुर राष्ट्र ब्याङ्क पहिलो कुरो त नठगिनको लागि जुन प्रणालीबाट भुक्तानी गरिने हो त्यो प्रणाली सुरक्षित हुनुपर्छ आइटी प्रणाली चाहिँ सुरक्षित हुनुपर्छ त्यसका लागि नेपाल राष्ट्र ब्याङ्कले विभिन्न सर्कलहरू जारी गरेर जस जसले सेवा प्रदान गरेका छन् सेवा प्रदायकहरूको लागि आफ्नो सुरक्षा कवच दरिलो बाँध्नका लागि यो यो प्रणाली विकास गर्नु होला वान टू थ्री फोर भनेर राष्ट्र ब्याङ्कले भनेको छ यदि त्यो किसिमको प्रणाली उहाँले गर्न सक्नु भएन भने हामी निरीक्षण गरेर उहाँलाई निर्देशन दिएर त्यो बनाएपछि मात्रै यो भुक्तानीको सेवा प्रदान गर्न हामी स्वीकृति दिन्छौँ एक त्यो भन्नाले के भयो वा भन्दाखेरि सुरक्षाको कवच इनबिल्ड रूपमा कि आफ्नो सेवा प्रदायकै तर्फबाट सप्लायर साइडबाटै एउटा सुरक्षा भयो दोस्रो अब जो मान्छे चलाइरहेछ डिमान्ड छ अनि म चलाउँछु मोबाइल चलाउँछु भुक्तानी गर्छु अथवा कुनै वालेट चलाउँछु भने त्यो चलाउन नजानेको कारणले तपाईँलाई मैले पासवर्ड दिएको कारणले त्यो ओटिपी प्रयोग गर्न नजानेको कारणले केही फरक पर्छ भन्ने कुरालाई ध्यानमा राख्दै नेपाल राष्ट्र ब्याङ्कले बेला बेलामा यो सूचना जारी गर्छ कि तपाईँहरूले चाहिँ यस्तो किसिमको केही सूचना आयो ओटिपी कसैले मागो पासवर्ड मागो भने त्यो नदिनु होला आदि इत्यादि यो हुनसक्छ जानकारी है मेरो पनि यो पासवर्ड छ भन्दै भन्देऊ भनेर कसै साथीभाइलाई भन्न सकिन्छ त्यो किसिमको कारोबार पटक्कै नगर्नुहोला आफ्नो आफ्नो सुरक्षाको लागि तपाईँसँग भएको खातामा भएको पैसा चाहिँ यो सनक्कै निकालेर लानलाई ला ला तपाईँले दिएको पासवर्डले राम्रो भूमिका खेल्छ भने आफ्नो पासवर्डको सुरक्षा आफूले गर्नुपर्छ टाइम टाइममा पासवर्ड चेन्ज गर्नुपर्ने हुन्छ यी सानातिना किसिमका अपरेसनल कुराहरू यही हो अब यी नै कुराहरू चाहिँ अघि हामीले विभिन्न किसिमका वित्तीय संस्थाहरू शाखा खोल्छन् तिनीहरूले जनतालाई भन्नु खोल्छन्नु अब यस्तो तथ्याङ्कै कुरा गर्नुपर्दाखेरि मेरो अगाडि चाहिँ के तथ्याङ्क आएको छ भन्दाखेरि अहिलेसम्म ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ फोर्टी सेभेन खर्ब जतिको चाहिँ कर्जा प्रवाह गरेको देखिएको छ जसमध्ये दे लगभग लग अठार लग लग लाख एक्काइस हजार ऋणीहरूले चाहिँ त्यसबाट सहयोग पनि पाउनुभएको छ आफ्नो बिजनेस विस्तार गर्नमा होस् अथवा विभिन्न कुराहरूमा अब ती मध्ये पनि स सा, सत्तरी प्रतिशत जति चाहिँ यही ठुला बिजनेसम्यानहरू ठुल्ठुला ग्रुपका मानिसहरूले चाहिँ उपयोग गर्न पाउनु भएको देखिएको रहेछ वित्तीय पहुँच सबैको लागि होइन त यो ठिक हो तथ्याङ्क सडचालिस सय अर्बको त्यो खर्ब भनौँ न सडचालिस खर्बको अमाउन्ट हामीसँग बर्खान्त यो असार मसान्तको तथ्याङ्क हो त्यसमा सेभेन्टी पर्सेन्ट ठुलाले लेख भन् भन्नुभएको छ त्यो ठिक हो तर हामीले अर्कोतिर म तपाईँको अर्को पाटो एड्रेस गर्न चाहन्छु के गरेका छौँ भने मैला घरेलु साना लघु उद्यम विदेशबाट फर्केकाहरूको लागि पनि दस लाख पन्ध्र लाख बिस लाख पच्चिस लाखसम्मका साना साना किसिमका कर्जाहरूको व्यवस्था गरिएको छ अब कस्तो हुन्छ भने तपाईँको सत्तरी पर्सेन्ट त यसै हुने भने अब कुनै एउटा चाहिँ चाहिने स्टिल इन्डस्ट्रीले लिने कर्जा त दुई अरब होला होइन पाँचवटा स्टिल इन्डस्ट्री दस पाँचजना दस अरब भयो अब तपाईँले पहि महिला एउटा चाहिँ नै उद्यमी हुनुभयो तपाईँले पन्ध्र लाखको कर्जा लिनुभयो भने त पाँचजना लियो भने पन्ध्र पन्ध्र सय पचहत्तर लाख भयो भने चाहिँ त्यो अमाउन्टको पर्सेन्टेज कम हुनु स्वाभाविक हो तर बाई नम्बर हेर्नुहुन्छ भने तपाईँको हामीले लाखौँ किसिम नम्बरमा यस्ता किसिमका साना लघु कर्जा प्रदान गरेको छौँ अर्को कुरा पनि बताउन चाहन्छु आजको मितिमा घर वर्गका लघु वित्तीय संस्थाहरू चाहिँ साठी पैँसठीवटा छ हामीसँग छन् अहिले कार्यरत तिनीहरूबाट चाहिँ नै तिसौँ लाख यो व्यवसायीहरूले कर्जा पाएका छन् जुन चाहिँ सानो टाइनी किसिमको कर्जा जान हुन जान्छ र तपाईँले भन्ने कुरा चाहिँ सही हो कि अब त्यो स्वाभाविकै हो नि त इन्डस्ट्री चलाउनलाई ठुलो पैसा चाहिन्छ सानो दुई चारवटा भैँसी पाल्नलाई अथवा एउटा ब्युटी पार्लर चलाउनलाई अथवा चाहिँ एउटा चाहिँ चिया पसल चलाउनलाई थोरै पैसा चाहिन्छ र कर्जा प्रदान प्राप्त नगरेको होइन हामीले यो अहिले त यो दुई तिन वर्ष अगाडिदेखि त साना कर्जा प्रदान दिने मान्छेहरूलाई दिएको छ क्या हजुरको यो जस्तो महिला विद्यार्थी वर्ग जो चाहिँ उद्यमशीलतातर्फ आफ्नो कदम अगाडि बढाउन चाहनुहुन्छ चा। जसले चाहिँ अब आफ्नै बस भएर म अगाडि बढ्न चाहन्छु अरूलाई पनि म आम्दानीको स्रोत खुलाउन चाहन्छु भनेर आँट गर्ने व्यक्तिहरूको लागि चाहिँ विशेष केही योजनाहरू त्यस्ता छन् त योजना भनेको हाम्रो यो सहुलियतपूर्ण कर्जा भन्ने प्रोग्राम हो त्यो सहुलियतपूर्ण कर्जाको एउटा कार्यविधि छ त्यसमा दस किसिमका सहुलियतपूर्ण कर्जाहरू छन् मैले भने महिलाको लागि अलग छुट्टै छ होइन त्यो ग्रुपमा पनि कर्जा दिने प्रोग्राम छ कोही मान्छे चाहिँ अस्ति अब कोरोनाको टाइममा के गर्यौँ हामीले भने अब फाइभ स्टारको सेफ छ अब त्यो जागिर खुसी हो अब उसलाई कस्तो किसिमको राम्रो प्रोग्राम ल्यायो नि उसले बाहिर निक्लेर म एउटा चाहिँ सानो रेस्टुरेन्ट चलाउँछु एउटा चियाप चमेला त गर्छु किनभने मेरो त सिफ्टै छ भन्नु भनेदेखि उसलाई अलग्गै किसिमको कर्जा दिने भेट्छौँ अब कोही मान्छे साउदी अरेबिया गएको छ दुबईमा गएको छ त्यहाँ ड्राइभिङ गर्छ डेलिभरी भ्यान चलाउँछ ऊ मान्छे यहाँ आयो उसँग पैसा छैन भनेदेखि आफैले डेलिभरी भ्यान कुदाउँछ भनेदेखि बिस पच्चिस लाखको कर्जा चाहिँ पनि दिन सक्ने भनेर त्यस्तो व्यवस्था त्यो विशेष किसिमका छन् अन्त्यमा चाहिँ वित्तीय पहुँचसँगै वित्तीय समावेशीकरणको समा प्रवर्धनका लागि पनि राष्ट्र ब्याङ्क तथा ब्याङ्क तथा वित्तीय संस्थाहरूको एउटा ठुलो भूमिका रहेको चाहिँ हामीले महसुस गरेका छन् तपाईँ त्यही क्षेत्रबाट हुनुभएको मानिसको एउटा राम्रो दर्जा बोक्नु भएको व्यक्तिको हिसाबले पनि कस्तो भूमिका रहेको छ भनेर आफै कसरी विश्लेषण गर्नुहुन्छ अब तपाईँलाई मैले सुरुमा के भने द लेभल अफ इन्क्लुजन हुन्छ तपाईँले गरेर खाता खोल्नुभयो हामी कहाँ अहिले दुई करोड एकानब्बे लाख जनसङ्ख्या छन् त्यसको झन्डै वान पोइन्ट फाइभ टाइम्समा अकाउन्ट नम्बर छन् भनेपछि यसको सूत्र यो होइन कि हन्ड्रेड पर्सेन्टको खाता खोलो तपाईँको दसवटा होला मेरो दसवटा होला उहाँको okay. चाहिँ खाता नहोला त्यो oh. पनि हुनसक्छ oh. एक खाता सबैको पुर्याउनु पहिलो है पहिलो चाहिँ नम्बर स्टेप फर्स्ट टु इन्क्लुड टु बी इन्क्लुडेड फाइनेन्सियली यु हेभ एन एकाउन्ट तपाईँसँग खाता छ त्यो खाता भइसकेपछि तपाईँले खातामा गर्ने के त भएको पैसा जमा गर्नु पऱ्यो खाता चाहिँ छ तपाईँ चाहिँ गभर्मेन्टबाट बसिरहेको छ तपाईँ पैसा ल्याउनुहुन्छ यहीँ राख्नुहुन्छ गोजिए राख्नुहुन्छ सिरामी राख्नु त्यो भएन जम्मा गर्नुहोस् तपाईँको दोकान छ पसल छ चलाउनुहुन्छ ल त्यहाँबाट जम्मा गर्नुहोस् अब भएन होइन अलिकति बढाउनु पऱ्यो दोकान दसैँमा केही सामान बिक्री हुन्छ जस्तो तपाईँ जानुहोस् ब्याङ्कमा मलाई त दुई चार लाख रुपियाँ लोन चाहियो त्यो लोन प्राप्त गर्नुहोस् त्यो तेस्रो अब तपाईँको अहिलेको महत्त्वपूर्ण कुरा आयो अनुशासन अब उहाँले खाता खोल्नुभयो खातामा डोर्मेन्ट एकाउन्ट भयो त त्यसलाई रिन्यु गर्नुभयो खातामा जमा गर्नुभयो लोन लिन जानुभयो लोन ल्याएको पैसा चाहिँ प्रयोग गर्नु भएन भनेपछि अब पहिला अकाउन्ट खोल्ने त्यसपछि जम्मा गर्ने त्यसपछि कर्जा लिने त्यसपछि के गर्ने बैङ्किङ अनुशासन वित्तीय अनुशासन पालन गर्ने यी सबैको कम्प्लिट प्याकेज को नाम चाहिँ के हो भन्दाखेरि समावेश हुने हो सबै मान्छे समावेश हुने र यो चरण लाग्छ हेर्नुहोस् बहिनी सबै मानिसहरूलाई आजको भोलि ब्याङ्किङमा म इन्क्लुड गर्छु भन्नलाई अलिक गाह्रो छ तर हामीले त एउटा चाहिँ नै अब्जेक्टिभै राखिसक राखिसक्यौँ नि हामीले यो, यो इन्क्लुजनको काममा आफी भन्ने एउटा संस्था पनि छ त्यो संस्थाले चाहिँ इन्क्लुजन सम्बन्धी काम गर्छ अफ्रिकाका देशहरूको हामी त्यहाँको हेर्छौँ प्रगति हेर्छौँ कति इन्क्लुड भएको छ त्यसै फिलिपिन्सको छ यी सबै कुरा हेर्दाखेरि हाम्रो पनि धेरै नराम्रो छैन क्रमशः बढिरहेको छ तर देयर इज अलवेज रिम् रुम फर इम्प्रुभमेन्ट प्रगति गर्ने ठाउँ त हुन्छ भने चाहिँ हामी क्रमशः गर्दैछौँ त्यो सन्तोषजनक छ अहिलेको स्थिति हस् यही पोजिटिभ नोटमा आजको यो कार्यक्रमको हाम्रो कुराकानी चाहिँ म अन्त्य गर्न चाहन्छु बहादुरजीलाई धेरै धेरै धन्यवाद कार्यक्रममा आइदिएर राष्ट्र ब्याङ्कले गरिरहेका कामहरू प्लस यसको महत्त्व के छ त भन्ने बारे पनि हामीलाई बुझाइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद हजुर ल बहुत बहुत तपाईँलाई पनि धन्यवाद ब्याङ्किङ शिक्षा दिगो ब्याङ्किङका लागि वित्तीय साक्षरता कार्यक्रममा म यहाँ उपस्थित भएर मेरा दुई चार कुरा राख्न पाएँ र ब्याङ्कमा जानुहोस् खाता खोल्नुहोस् र चाहिँ ब्याङ्किङ अनुशासन पालन गरेर यो चाहिँ समावेशी हुनुहोस् वित्तीय समावेशतामा भन्न चाहन्छु नमस्कार धन्यवाद